सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई म धन्यवाद दिदछु। अनि आजको अनलाइन संगतिमा सहभागी हुने सबैजनालाई प्रभु येशू ख्रीष्टको मिठो नाममा जय मसीह। आदरणीय पास्टर बाबालाई पनि म धन्यवाद दिदछु आजको अनलाइन संगतिमा मलाई यो सञ्चालनको सेवा दिनुभएको लागि। हुन्छ, आज प्रभु होस पनि छ। हामी सबैजना जहाँ छौँ त्यहाँ हाम्रो डिभाइसेसहरूलाई म्युटमा राखेर हामी आफैलाई प्रार्थना गरेर आजको संगतिलाई हामी सुरु गर्नेछौँ। हामी सबैजना हाम्रो सृष्टिकर्ता परमेश्वरको सामु हाम्रो शिरलाई झुकाउनेछौँ र हाम्रो आँखा बन्द गर्नेछौँ। पवित्र स्वर्गीय पिता, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, सारा मानिस जातिका आत्माका परमेश्वर, तपाईँ अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, तपाईँ याकुबका परमेश्वर, तपाईँ पवित्र भूमि इजरायल र यहुदी जातिहरूका परम प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको महान प्रेम, तपाईँको अचूक कृपा र तपाईँको अपार अनुग्रहको लागि हामी धन्यवाद चाहँदछौँ। परम प्रभु परमेश्वर, यो हप्ताभरि तपाईँ हामी हरेकको साथमा हुनुभयो। आज संसारमा हामी हेर्छौँ भने प्रभु दिनौँ सयौँ हजारौँको संख्यामा मानिसहरू मरिरहेका छन्, तर तपाईँ परम प्रभु परमेश्वरले आफ्नो छोराछोरीको घरको नजिक कुनै विपत्ति आउन दिनु भएन, आफ्नो छोराछोरीको कुनै अनिष्ट हुन दिनु भएन। प्रभु आफ्नो छोराछोरी हिँड्ने हरेक मार्गहरूमा तपाईँले स्वर्गदूतलाई सुरक्षाको लागि आज्ञा दिनुभयो। हामी तपाईँलाई सारा हृदय, सारा प्राण, सारा समशक्तिले धन्यवाद चाहँदछौँ। परम प्रभु परमेश्वर, आज हामी जस्तो छौँ त्यस्तै तपाईँको उपस्थितिमा आएका छौँ, किनभने तपाईँ परमेश्वरको वचनमा लेखिएको छ, जहाँ तपाईँको उपस्थिति छ त्यहाँ स्वतन्त्रता छ। प्रभु येशू, तपाईँले कल्वरी क्रुसमा बगाउनु भएको आलो रगतलाई प्रभु हामी जहाँ छौँ प्रभु हाम्रो घरको चार किल्लामा, हामी हरेकको आत्मा प्राण शरीरमा, हामीले यी प्रयोग गर्ने डिभाइसेसहरूमा, वाइफाई इन्टरनेटमा लगाउँदछौँ। आजको अनलाइन संगतिमा बाधा ल्याउने हरेक अन्धकारको अदृश्य शक्ति, तिनीहरूका दुष्ट युक्ति योजनाहरूलाई तपाईँ प्रभु येशू ख्रीष्टको प्रिसियस ब्लडले हामी बाँध्दछौँ र तपाईँ येशू ख्रीष्टको नाममा हामी इन्कार गर्दछौँ। पवित्र आत्मा परमेश्वर, विशेष गरेर म प्रार्थना गर्दछु मेरो आफ्नो लागि, प्रभु मलाई सुरुदेखि अन्तसम्म सञ्चालन गर्नमा तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। प्रार्थना गर्दछौँ। अनि प्रभु कोरस भजन गाउने, बाजा बजाउने छोराछोरी र वर्शिप लिड गर्ने छोरीको लागि हामी प्रार्थना गर्दछौँ। तपाईँ पवित्र आत्मा परमेश्वरको उपस्थितिले अहिलेदेखि नै तपाईँको छोराछोरीलाई प्रभु शरीरमा होइन आत्मामा तयार गर्नुभएको होस्। प्रभु हामी प्रार्थना गर्दछौँ आजको सेवा संगतिमा वचन बोल्ने तपाईँको प्रिय दासको लागि। परम प्रभु परमेश्वर, तपाईँ जान्नुहुन्छ हाम्रो हृदयभित्रका कुराहरू। प्रभु हामी कहाँनिर चुकेका छौँ, तपाईँ परमेश्वरको जीवित वचनले प्रभु आज हामीलाई पुनर्निर्माण, पुनर्स्थापना गर्नुहोस्। तपाईँको वचन बोल्ने दासलाई तपाईँको स्वर्गीय अभिषेक माग्दछौँ। तपाईँको प्रत्येक वचनको गहिरो रहस्यमय कुराहरू खोल्न तपाईँले सहायता अनि मद्दत गर्नुभएको होस्। त्यो ओठमुख जिब्रोलाई तपाईँको स्वर्गीय आगोको भुरोले छुनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर, आज हामी प्रभु भोजको मेचमा आउँदैछौँ। प्रभु आज प्रभु हामी हरेकलाई प्रभु भोज लिनको लागि तपाईँले अहिलेदेखि नै शरीरमा होइन आत्मामा तयार गर्नुहोस्। प्रभु आज हामी कहाँनिर चुकेका छौँ, हाम्रा भुल गल्ती पाप अपराध अधर्मलाई प्रभु सम्झँदै र पश्चाताप गर्दै हाम्रा हरेक दुष्ट चालहरूलाई त्यागेर तपाईँ प्रभु यीशुसँग तपाईँको मेचमा प्रभु भोज लिन हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, प्रभु भोज लिने मात्रै होइन प्रभु, जबसम्म हामी यो संसारमा छौँ तपाईँ प्रभु येशू ख्रीष्टको जन्म, मृत्यु र बौरी उठाएको घोषणा गर्ने छोराछोरी हामी हरेकलाई बनाउनु भएको होस्। आजको यो सेवा संगतिको स्तुति प्रशंसामा तपाईँले राज गर्नुभएको होस्। वचनको सेवाबाट केवल तपाईँ प्रभु येशू ख्रीष्ट मात्रै उचालिनु भएको होस्। हामी यही प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर, आज कति तपाईँका छोराछोरीहरू रोगी बिरामी हुनुहुन्छ होला, कतिजना अशान्तिमा आउनु भएको छ होला प्रभु, कतिजना दुःखमा हुनुहुन्छ होला, कतिजना विभिन्न किसिमको बन्धनमा बाँधिएको अवस्थामा आउनु भएको छ होला। तर प्रभु येशू ख्रीष्टको नाममा ती हरेक बन्धनहरू आज खोलिने छन् भन्ने म घोषणा गर्दछु। हरेक साङ्लाहरू छिनिने छ भन्ने म घोषणा गर्दछु र हरेक जुवाहरू प्रभु येशू ख्रीष्टको नाममा आज भाँचिने छ भन्ने घोषणा गर्दछु। परम प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चाहँदछौँ। अबको यो सेवा संगति आराधना सुरुदेखि अन्तसम्म तपाईँको शक्तिशाली बाहुलीमा समर्पण गर्दै आशिष अनि अनुग्रह माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी 1 नम्बर कोरस गाएर हामी आजको संगतिलाई हामी अगाडि बढाउनेछौँ। यो समय म आजको क्वायर टिमलाई दिँदछु। कोरस नम्बर 1। सर्वदा येशू प्रभुलाई हालेलुया, स्तुति महिमा सर्वदा येशू
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। कोरसलाई यही राख्दै हामी भजनतर्फ जानेछौँ र भजन हामी 8 नम्बर गाउनेछौँ। भजन नम्बर 8।
हुन्छ परमेश्वरलाई महिमा भएको होस्। कोरस र भजनलाई यहीँ राख्दै अब हामी आराधनामा प्रवेश गर्दैछौँ। यदि तपाईहरुसँग बाइबल छ भने मसँग खोल्न सक्नुहुन्छ। भजन संग्रह 47 अध्याय, भजन संग्रह 47 अध्यायको 5, 6 र 7 पद म तपाईहरु सबैको लागि पढ्ने छु। Psalms 47 verse beginning from 5 to 7। भजन संग्रह 47 अध्यायको 5, 6 र 7 पदलाई म तपाईहरु सबैको लागि पढ्ने छु। हुन्छ, तपाईहरु सबैले भेटाउनु भएको छ होला। शीर्षकमा लेखिएको छ परम प्रभु सारा पृथ्वीका राजा। 5 मा परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परम प्रभु तुरैको आवाजसित जानु भएको छ। 6 मा परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रो राजाको प्रशंसा गाओ, स्तुति गाओ। 7 मा किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ, उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा उहाँले हामी हरेकलाई आशिष दिनु भएको होस्। अनि शीर्षकमा नै लेखिएको छ कि परमप्रभु सारा पृथ्वीका राजा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हामी जो जतिले उहाँलाई हाम्रो एकमात्र सत्य साँचो परमेश्वर, उद्धारकर्ता, मुक्तिदाता भनेर विश्वास गरेका छौँ, हामी हरेकले आजको दिनमा मात्रै होइन तर प्रत्येक दिन हाम्रो राजाको प्रशंसा गर्न जरुरी छ भनेर हामीलाई अहिले पढेको वचनले हामीलाई स्पष्ट गराउँदछ। त्यसैले हामीले जुन दिनदेखि प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गर्यौं, त्यो दिनदेखि आजको दिनसम्म उहाँले हाम्रो जीवनमा गर्नुभएको महान कार्यको लागि, उहाँले हाम्रो घटी कमीमा, अभावमा, खाँचोमा हुँदा हामीलाई जुटाइदिनु भएको लागि, हामी बिरामी हुँदा उहाँले हामीलाई निको पार्नु भएको लागि र मृत्यु शय्यामा पुग्दा पनि उहाँले हामी हरेकलाई जीवन दिनु भएको लागि आज हामी हाम्रो राजाको नाउँको प्रशंसा गर्नेछौँ। किनकि उहाँ मात्र एकमात्र उहाँ स्तुति योग्यको, प्रशंसा योग्यको र महिमा योग्यको राजा हुनुहुन्छ। यति मात्रै नभएर अब हाम्रो राजा छिट्टै नै सारा संसारको न्याय गर्नको लागि आउँदै हुनुहुन्छ। अबको समय म सम्पूर्ण समय आजको क्वायर ग्रुपलाई म दिदछु। हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैलाई जय मसीह। आउनुहोस्, अब हामी आराधनाको भागमा जानेछौँ अनि यस गरी चाहिँ अनि हामी परमेश्वरलाई अनि केवल धन्यवाद मात्र दिनेछौँ है, अनि उहाँले गर्नुभएको प्रत्येक कुराको लागि। आउनुहोस्, हामी कोरस 89 गाएर अनि परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ। हाम्रो प्रभुमा सिंहासनमा विराजमान छन्, स्तुति महिमा धन्यवाद शक्ति सदा सर्वदा ईश्वराय सदा सर्वदा ईश्वराय सदा सर्वदा आमेन।
किनभने तपाईँ पवित्र परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ जस्तो परमेश्वरहरू कोही पनि छैन प्रभु। तपाईँ सिंहासनमा विराजमान हुने परमेश्वरलाई प्रभु हामी धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ साँच्चै नै महान अति योग्यको परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ प्रभु। प्रभु म आउँछु मेरो हृदयको परिवर्तन गर्नुहोस् तपाईँको प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ त्यो प्रेमको शक्तिले तपाईँको विश्वसनीयताको परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ।
हाम्रो साँच्चै नै प्रभु अनि एकदमै नराम्रो परिस्थितिमा पनि प्रभु तपाईँ हाम्रो साथ कहिले नछोड्ने परमेश्वरलाई हामी धन्यवाद दिन चाहदछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिनुको प्रभु अनि थुप्रो कुराहरू छ प्रभु अनि केवल प्रभु हामी साँच्चै नै प्रभु अनि हामी धन्यवाद मात्रै दिन सक्दछौँ प्रभु। यो हामीले फेरेको सास पनि परमेश्वर भयो, तपाईँको अनुग्रह तपाईँको कारणले प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहदछौँ प्रभु। अनि साँच्चै नै परमेश्वर भयो अनि हामीले जानी नजानी गरेको स्तुति प्रशंसा प्रभु तपाईँले तपाईँमा ग्रहणयोग्य हुन सकेको होस् प्रभु। हामी यही नै प्रार्थना चढाउँदछौँ प्रभु। फेरि नै प्रभु बाँकी रचना प्रार्थना शरीर सबै तपाईँको हातमा राख्दै छोटो पिन्ती प्रार्थना माग्दछु प्यार प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस् र हामीलाई आराधनामा डोराइदिनु भएको लागि पनि परमेश्वरले छोरा र छोरीलाई धेरै आशिष दिनुभएको होस्। अनि अब हामी स्वागतको भागमा आइपुगेका छौँ। अनि आज हाम्रो बिचमा लामो समयदेखि अनि छोरा शोभित अनि जापानबाट अनलाइनमा सहभागी हुन पाएको छ। हामी छोरा शोभितलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ। अनि परमेश्वरको वचन अनुसार अनि हामी पनि प्रत्येक बिहानी ख्रीष्ट येशूमा नयाँ सृष्टि हौँ अनि हामी एकले अर्कालाई ताली बजाएर हामी स्वागत गर्नेछौँ। हुन्छ, हामीसँग केही समय छ, हामी यही समयमा हामी भेटी उठाउनेछौँ। हामी जहाँ छौँ, जुन स्थानमा छौँ र भेटीको लागि मेरो येशू मेरो हृदय भन्ने भजन गाइदिनको लागि म यो समय क्वायरलाई दिँदछु। मेरो येशू मेरो हृदय तपाईको निम्ति खोल्दछु। मेरो येशू मेरो हृदय तपाईको निम्ति खोल्दछु। सबै थोक तपाईँलाई दिँदछु। कुनै लोभ लालच र स्वार्थ छैन, सबै थोक तपाईँलाई दिँदछु। तपाईँको स्तुति निम्ति तपाईँको स्तुति निम्ति तपाईँको स्तुति निम्ति तपाईँको स्तुति हुन्छ, धन्यवाद छ क्वायरलाई। हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ। हुन्छ, अब हामी भेटी र वचनको लागि प्रार्थना गर्नेछौँ। अनि यो भेटीको प्रार्थना गरिदिनु हुनको लागि म हाम्रो जानकी नानुलाई यो समय दिँदछु। हाम्रो जानकी नानुले भेटीको लागि प्रार्थना गर्नुहुनेछ र यो वचनको प्रार्थना म छोरा शोभितलाई दिँदछु। पहिला हाम्रो जानकी नानुले भेटीको प्रार्थना गर्नुहुनेछ, त्यसपछि छोरा शोभितले वचनको लागि प्रार्थना गर्नेछ। आउनुहोस्, हामी सबैजना प्रार्थनामा जानेछौँ। आज्ञा पालन गरिदिएर हाम्रो कष्टताबाट हाम्रो सबैको रोजगारी बिजनेसमा व्यापारमा सबै प्रभु खेतीबारीमा सबै कुरामा तपाईँले आशिष दिनुभएको भए तापनि प्रभु तपाईँको राज्यमा ठुला ठुला कामहरू भेटीमा तपाईँले आशिष धन्यवाद छ प्रभु। भेटीमा तपाईँको भरपूर आशिष माग्दै हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, यो समय म तपाईँलाई धन्यवाद दिन्छु किनभने स्वर्ग पृथ्वी र पृथ्वी मुनि तपाईँ परमेश्वर बाहेक कोही पनि यो योग्यको छैन। तपाईँ जो प्राचीन सिंहासनमा विराजमान हुनुहुन्छ पिता, यो समय हामी वचनको समयमा आएका छौँ र तपाईँ परमेश्वरले वचन ल्याउनु हुने आफ्नो दासलाई स्वर्गको अभिषेकले भर्नुहोस्। त्यो दासमा तपाईँको रगत लाउँछौँ अनि
पवित्र आत्माको सहायतामा वचनको सत्यतालाई घोषणा गर्न आफ्नो दासलाई सहायता गर्नुहोस्। सुन्ने हामी सबै प्रत्येक तपाईँको रगत लगाउँछौँ। तपाईँको सत्य वचन बुझ्ने हाम्रो समझ खोलिदिनुहोस्, मन मस्तिष्क खोलिदिनुहोस्। तपाईँको वचन जसरी जीवित र क्रियाशील छ त्यसरी नै हाम्रो जीवनमा पनि कार्य गर्नुहोस्। सम्पूर्ण समय तपाईँ पवित्र आत्मालाई सम्बन्धी आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। प्रार्थना गरिदिनु भएको लागि परमेश्वरले आफ्नो छोराछोरीलाई धेरै आशिष दिनुभएको होस्। अब हामी वचनको समयमा आइपुगिसकेका छौँ र यो वचनको सम्पूर्ण समय हामी अल्फा ओमेगा मण्डली भवनको आदरणीय पास्टर बाबा र प्रभुको प्रिय दासलाई हामी यो समय दिन्छौँ। हामी जोरदार ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, अब हामी परमेश्वरको मुख्य वचन मुख्य भागमा हामी उपस्थित भइसकेका छौँ। सर्वप्रथम परमेश्वर पितालाई म धन्यवाद चढाउँदछु र ख्रीष्ट येशूको नाममा आदर गर्दै अभिवादन टक्राउँदछु र यो अनलाइन सङ्गतिमा सहभागी हुनुभएका मेरो प्रिय र सम्पूर्ण प्रभुका जनहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष परमेश्वर पितालाई धन्यवाद दिन्छु। यसै गरी आजको सञ्चालकजीलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु, जसले मलाई वचन बोल्नको निम्ति यो समय दिनुभयो। उहाँलाई पनि परमप्रभु परमेश्वरले आशिष दिनुभएको होस् र प्रभुले जे गर्नुहुन्छ भलो गर्नुहुन्छ, चाहे त्यो ठुलो मण्डली होस् वा सानै मण्डली होस्, परमेश्वरको काम भइ नै रहन्छ र भइरहेको पनि छ। आज हामी हेर्नेछौँ, यहाँहरूसित बाइबल छ भने मसँग बोल्न सक्नुहुनेछ। नयाँ करार मत्ती रचित सुसमाचार 9 अध्यायको 27 पददेखि हामी 30 पदसम्म म यहाँहरूको निम्ति पाठ गर्नेछु। यहाँहरूसित बाइबल छ भने मसँग बोल्न सक्नुहुनेछ। नयाँ करार मत्ती रचित सुसमाचार 9 अध्यायको 30 पददेखि 27 पददेखि 30 पदसम्म म यहाँहरूको निम्ति पढ्नेछु। यसरी लेखिएको छ, येशू त्यहाँबाट जानु हुँदा 2 जना अन्धाहरू, हे दाउदका पुत्र, हामी माथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँका आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले उहाँलाई भने, छु प्रभु। 29 पद। तब उहाँले तिनीहरूका आँखा छोएर भन्नुभयो, तिमीहरूका विश्वास अनुसार तिमीहरूलाई होस्। 30 पद। अनि तिनीहरूका आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैले थाहा नपाओस्। आमेन। अनि आजको वचनको शीर्षक छ, येशूले 2 जना अन्धोलाई निको पार्नु भएको। यो अध्यायमा 2 जना व्यक्तिको बारेमा उनीहरूको जीवन लेखेको कुराहरू अथवा अन्धो व्यक्तिहरू येशू ख्रीष्टद्वारा चङ्गाई भएको तपाईँ हामीले भर्खरै थाहा पाएका छौँ र यहाँ लेखिएको पनि छ। 27 पद।
येशू त्यहाँबाट जानुहुँदा दुईजना अन्धाहरू, हे दाउदका पुत्र हामी माथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लागे। यतिखेर यहाँ यसो लेखिएको छ, येशू त्यहाँबाट, अथवा यो कुन ठाउँ थियो होला भन्ने कुरा हामीले बुझ्नुपर्छ। म बुझाउन चाहन्छु। यतिखेर प्रभु येशू ख्रीष्टले सभाघरको अनि शासकको छोरी अथवा याइरसको छोरी अनि बिमार भएर मृत्युमा गएको थियो। अनि त्यही क्रममा शासकको घरमा ती परमप्रभु परमेश्वरले सभाघरको शासकको छोरीलाई निको पारेर अनि निस्केपछि प्रभुले अनि विभिन्न ठाउँमा, विभिन्न सहरहरूमा, विभिन्न गाउँहरूमा शिक्षा दिँदै र विभिन्न रोगी बिरामीलाई निको पार्दै हिँड्दै हुनुहुन्थ्यो। यही यात्राको दौरानमा दुईजना अन्धो व्यक्ति अथवा दुईजना व्यक्तिहरू बाटोमा थिए। त्यही बाटो भएर प्रभु येशू जाँदै हुनुहुन्थ्यो। अनि यी दुईजना अन्धहरू येशू आउँदै हुनुहुन्छ भनेका सुनेर ती दुईजना अन्धाहरूले थाहा पाउँछन्, किनकि यी अन्धो मानिसहरूले येशूले निको पार्नुहुन्छ भनेर सुनेका थिए। प्रियहरू, येशूले निको पार्नुहुन्छ भनेर सुनेका थिए। यही शरीरको अन्धोपनले तिनीहरूलाई गरिब तुल्याएका थिए र यही शरीरको अन्धोपनले तिनीहरूलाई भिखारी तुल्याएको थियो। प्रियहरू, अनि यी अन्ध व्यक्तिहरूले आँखा देख्न चाहन्थे। यी अन्ध व्यक्तिहरूले ज्योति देख्न चाहन्थे। यसकारण यी दुईजना अन्धहरूले भन्दछन्, फेरि 27 पदमा दोस्रो लाइनमा, हे दाउदको पुत्र हामी माथि दया गर्नुहोस्। यो दाउदको पुत्र किन भनियो भन्दा मत्ती 1 अध्यायको 1 पद अनुसार प्रभु येशू ख्रीष्ट 100% मानिसको पुत्र र 100% परमेश्वरको पुत्र हुनुहुन्थ्यो र संसारमा पापी मानिसहरूलाई उद्धार गर्नको निम्ति उहाँ मानिस बनेर आउनु भएको कारणले गर्दा यहाँलाई दाउद राजा दाउदको वंशबाट आउनु हुनेछ भनेर यहाँ लेखिएको छ। त्यसकारण यी अन्धाहरूले भन्दैछन्, हे दाउदका पुत्र हामी माथि दया गर्नुहोस् भनी कराउँदै उहाँको पछि पछि लाग्छन्। प्रियहरू, यिनीहरूको आवाज येशू ख्रीष्टको कानमा पुग्दछ। प्रियहरू, आज तपाईँ हामीहरूले देख्न सक्छौँ, हेर्न सक्छौँ, तर तपाईँ र हाम्रो आत्मिक आँखा चाहिँ अन्धो भएको छ, बन्द भएको छ। आज हामी धेरैजनाले यी अन्ध व्यक्तिहरूले जस्तो प्रभु येशू ख्रीष्टलाई हामी पुकार्न चाहँदैनौँ। आज हामी धेरैजना यस्तो अवस्था पुगिसक्यौँ, प्रभुलाई नखोजेर हामी दुनियाँको चिजलाई खोज्दै हेर्छौँ। आज जति प्रभु येशू ख्रीष्टको आगमन नजिक हुँदैछ, त्यति प्रभु येशू ख्रीष्टलाई
हामी भित्र आत्मिक आँखाले खोज्दैनौँ प्रियहरू। हामी छोडिसकेका छौँ प्रिय प्रभुका जनहरू। हाम्रो मुख बन्द भएको छ। तपाईँ र हामीले प्रभु येशूलाई बोलाउन चाहँदैनौँ अथवा स्वीकार गर्न चाहँदैनौँ हृदयदेखि। प्रभु येशू ख्रीष्टलाई पुकार्ने तपाईँ र मेरो तिर्सना पनि छैन। और प्रभु येशू ख्रीष्टलाई तपाईँले र मैले खोज्ने इच्छा पनि छैन। अनि तपाईँ र हाम्रो आत्मिक आँखा कसरी चङ्गाई हुन्छ तपाईँहरू? तपाईँ र मैले यो दुईजना व्यक्ति जुन अन्ध व्यक्ति थिए, यिनीहरू वास्तवमा त यिनीहरू बाटोमा भिख माग्ने व्यक्तिहरू थिए, तर यिनीहरूको चाहत प्रभु येशू ख्रीष्ट परमेश्वरलाई खोज्ने चाहत थियो। यिनीहरूले देख्न सक्दैनथे, तर चाहत। आज हामीले देख्छौँ र पनि फेरि पनि हामीले जीवित परमेश्वरलाई खोज्न सक्दैनौँ। हाम्रो आँखा, आत्मिक आँखा लुसिफरले बन्द गरिदिएको छ। अनि हामीले कसरी आत्मिक आँखा देख्न सक्छौँ त प्रियहरू? प्रभु येशूलाई पुकार्न तपाईँ हाम्रो आत्मिक आँखा निको हुन एकदम जरुरी छ प्रियहरू। तब हामी हाम्रो आत्मिक आँखाले देख्न सक्छौँ। हाम्रो शारीरिक आँखा त छ, तर आत्मिक आँखा चाहिँ बन्द भएको छ। जसरी हामीले शारीरिक आँखाले हेर्छौँ, देख्छौँ, त्यस्तै हाम्रो तपाईँ र हाम्रो आत्मिक आँखाले पनि प्रभु येशू ख्रीष्टलाई देख्नु पर्न जरुरी छ प्रियहरू। तपाईँ हाम्रो आत्मिक आँखा बन्द भएको छ प्रियहरू। 28 पद, जब अन्धाहरू प्रभु येशू ख्रीष्टको पछि पछि कराउँदै गए, हे दाउदको पुत्र हामी माथि दया गर्नुहोस् भन्दै, तब यहाँ 28 पदमा यसरी लेखेको छ, उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँका आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ? प्रियहरू, उहाँ घरमा पस्नु भएपछि, यो घर कसको थियो होला? हैन, यो घर प्रभु येशू ख्रीष्टको चेला मत्तीको घर थियो प्रियहरू। प्रिय प्रभुका जनहरू, मानिसको जीवनमा शक्ति प्रकट हुनलाई मानिसको विश्वास चाहिन्छ। सम्झनुहोस्, तपाईँ हाम्रो विश्वास नभइकन येशूले कुनै ठुलो आश्चर्य काम गर्न सक्नुहुन्न। मर्कुस 6 अध्यायको 3 पदमा हामी हेर्छौँ भने त्यहाँ प्रभुले एउटा सानो तिनो रोगी बिरामीलाई बाहेक, निको पार्नु बाहेक अरू ठुलो आश्चर्य काम गर्न सक्नु भएन। किनभने उहाँलाई आदर गरिएको थिएन, उहाँलाई इज्जत गरिएको थिएन त्यहाँका यहुदीहरू, शास्त्रीहरू, फरिसीहरू, सदुकीहरूले। आज कतै तपाईँ र म पनि यो यहुदी शास्त्री, फरिसी, सदुकीहरू जस्तो त छैनौँ जसलाई इज्जत दिन सक्दैनौँ। यदि तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई आदर गर्न सक्दैनौँ भने प्रियहरू, तपाईँ र म चङ्गाई हुँदैन र प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा यो रोग निको पार्न सक्नुहुन्न। जबसम्म हामी आदर गर्छौँ, जब हामी भित्री हृदयदेखि भित्री आँखाले, आत्मिक रूपको आँखाले हेर्छौँ भने हामी अवश्य पनि चङ्गाई गर्न सक्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि अन्धाहरूलाई, येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ? प्रियहरू,
प्रभु येशू ख्रीष्टले यिनीहरूको विश्वासको निश्चयता गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। आज तपाईँ र ममा पनि कतिको विश्वास छ त? हामी धेरैजनाले भन्ने गर्छौँ, फल्नाको लागि प्रार्थना गरिदिनुहोस् त, फल्नाको लागि बिमारी भएको छ त्यसको निम्ति प्रार्थना गरिदिनुहोस् त भनी तपाईँ र हामीले भन्छौँ। तर जसलाई प्रार्थना गर्नुपर्ने हो त्यो भाइ दिदी बहिनी आमा बुवा उनीहरूले विश्वास गर्नुपर्छ, उनीहरूले प्रोसेस चल्नुपर्छ। तब मात्र हामीले जब प्रार्थना गर्छौँ अनि बल्ल प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ, नै त भने निको पार्नु हुँदैन। 28 पद, उहाँ घरमा पस्नु भएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भन्ने के तिमीहरू विश्वास गर्छौ? तिनीहरूलाई, ती अन्धाहरूलाई निको पार्नु भन्दा अगाडि तिनीहरूको विश्वास छ कि छैन भनेर येशूले निश्चय गर्नुभयो। प्रियहरू, यहाँ हे दया गर्नुहोस् हामीप्रति भन्दै थिए नि त, दया त गर्नुहोस् भनेर भने, तर तिनीहरूमा विश्वास छ कि छैन? त्यसकारण प्रभु येशू ख्रीष्टले उनीहरूको विश्वासको निश्चयता गर्दै हुनुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ, म यो गर्न सक्छु भने के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले अथवा ती अन्धाहरूले उहाँलाई भने, प्रभु येशू ख्रीष्टलाई भने, ज्यू प्रभु, आज ती अन्धाहरूले जस्तै तपाईँ र मैले पनि स्वीकार गर्नुपर्छ आफ्नो रोग निको हुनको निम्ति। हामी आफैले पनि प्रोसेस चाल्नुपर्छ। हामीले अर्कालाई प्रार्थना गर्नलाई तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले चाहे पास्टर, एल्डर, डिकन, विश्वास, चाहे साधारण विश्वास किन नहोस्, पावर दिनुभएको छ र तपाईँ र ममा विश्वास हुन पर्यो। प्रियहरू, यदि तपाईँ र ममा विश्वास छ भने प्रभुले दिनुभएको अधिकार हामी प्रयोग गर्छ भने आज तपाईँ र हामी अवश्य पनि चङ्गाई हुन्छौँ। प्रियहरू, तपाईँ र मेरो विश्वास यो अन्धाहरूको जस्तो हुन पर्यो। 29 पद, तब उहाँले तिनीहरूको आँखा छोएर भन्नुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। 30 पद, अनि उनीहरूको आँखा खोलिए। येशूले यसो भनेर तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यो कुरो कसैले थाहा नपाओस्। यो व्यक्तिहरूलाई ख्रीष्ट येशूले कसैलाई नभन्नु भनेर उहाँले कडा आज्ञा दिनुभयो। प्रियहरू, यसको अर्थ कसैलाई नभन्नु अनि गुप्तमा राख्नु भन्नु हो। किन होला येशूले यहाँनिर कसैलाई नभन्नु है भन्नुभएको? किन होला? उहाँले यस्तो कुनै अपराध त गर्नुभएको थिएन, कुनै कसैको विरुद्धमा त्यस्तो काम पनि गर्नुभएको थिएन। तर प्रभुले हरेकलाई निको पार्नु भएको थियो, दया गर्नुभएको थियो, कृपा गर्नुभएको थियो, अनुग्रह गर्नुभएको थियो। त्यस्तो ठुलो गल्ती काम गरेको त यहाँ हामी देख्दैनौँ। उनीहरूको आँखा खोलिदिनु भएको छ। अलि तल हेर्छ भने त्यहाँ गुङ्गा, मुख नबोल्ने उहाँलाई पनि झङ्गाई गर्नुभएको छ। फेरि पनि प्रभु येशू ख्रीष्टले यिनीहरूलाई किन यो कुरो कसैलाई पनि नभनेर किन भन्नुभयो भनेपछि यिनीहरूले प्रभु येशू ख्रीष्टले त्यतिखेरको समयमा प्रभु येशू ख्रीष्टको जुन पिताले दिनुभएको काम पुरा भएको थिएन, पुरा गर्ने समय पनि आइपुगेको थिएन। त्यस कारणले पहिलो कुरो त यहाँ चेलाहरूलाई, ती अन्धहरूलाई प्रभुले त्यो आज्ञा दिनुभयो। दोस्रो कुरो त त्यतिखेरको समयका ती अघि नै मैले भनिसके शास्त्री फरिसीहरूले उहाँलाई आदर गरेनन्। अनि यही भन्दा थिए उनीहरूले, अरे यो त त्यो सिकर्मीको छोरा होइन, अरे यो त त्यो त्यसको भाइ बहिनी त हामीसित सँगै हिँड्थ्यो त, हामीले सधैँ मेला मन्दिरमा देख्थ्यौँ त। यस्तो यस्तो कुराले गर्दाखेरि उहाँले आश्चर्य काम गर्नु भएन, किनकि उहाँलाई त्यो आफ्नो सहरमा आदर भएन।
त्यसकारण त्यो सहरमा प्रभु श्री ख्रीष्टले राम्रो आश्चर्यजनक कामहरू गर्नु भएन। हामी अलिक तल जान्छौँ भने त्यहाँ गुङ्गालाई पनि बोल्ने बनाउनु भयो, आश्चर्य काम गर्नुभयो प्रियहरू। तर यो कुरा कसैलाई थाहा नहोस् भन्नुहुन्छ तर भन्नै नहुने कुरा के हो र यो? त्यस कारणले वास्तवमा प्रभु यीशु ख्रीष्टले यस्तो आज्ञा दिनुभयो त किन दिनुभयो त? आज हामीले कतिपल्ट प्रभु यीशु ख्रीष्टलाई हामी आदर गर्न सक्दैनौँ, आदर गर्न जान्दैनौँ। अर्को कुरा, येशूले मानिसहरूलाई निको पार्दाखेरि धेरैजना उहाँको पछि लाग्थे। येशूले मानिसहरूलाई निको पार्दा धेरैजना उहाँको पछि लाग्थे। फेरि पनि यो कुरा कसैलाई भन्नुभयो। बाइबल अध्ययन गर्दै जाँदा येशू ख्रीष्टलाई त्यहाँ पुजारी पनि रहेछ। पुजारीहरू, शास्त्रीहरू, फरिसीहरू, यहुदीहरूले येशूले चङ्गाई भएको आश्चर्य काम गरेको थाहा पाउँदा तिनीहरूले येशूलाई विरोध गरेको हामी थाहा पाउँछौँ। त्यस्तै त्यो समयमा गरेका थिए भने आज पनि त्यही कुराहरू दोहोऱ्याइएको चाहिँ हामी देख्दछौँ। येशूलाई त्यतिखेरको समयमा विभिन्न दोष देखाएर मार्न खोजेको हामीले थाहा पाउँछौँ। येशूले त्यस्तो कुनै नराम्रो काम गर्नुभएको थिएन। कसैलाई नभन्नु भन्ने कारण नै त्यही हो, खिसी गरिदिने अनि प्रभुले काम गरेको कुरालाई नपत्याउने त्यस्ता कामहरू भइरहन्थे। अनि ती व्यक्तिलाई त्यस्तो कुराहरू चाहिँ नभन्नु भन्ने कुराहरू प्रभु यीशु ख्रीष्टले भन्नुहुन्थ्यो। अनि अर्को कुरा, येशूको क्रुसीकरण हुने बेला आएको थिएन प्रियहरू। त्यस कारणले पृथ्वीमा पिताको काम गर्न धेरै बाँकी थियो, 3 वर्ष जति बाँकी थियो। यदि प्रभु यीशु ख्रीष्टले चाहनुहुन्थ्यो भने त्यतिखेर ती शास्त्री र फरिसीहरूलाई अनि ती ढुङ्गा हान्ने व्यक्तिहरूलाई उहाँको शक्ति हातद्वारा बन्दी बनाउन सक्नुहुन्थ्यो। तर त्यस्तो गर्न चाहनु भएन। यी यहुदीहरूले उहाँलाई विश्वास गर्दैन थिए प्रियहरू। यसकारण हामीहरूलाई कति कुराहरू हामीहरूले कति कुरा गुप्तमा राख्नु पर्छ भन्नुहुन्छ प्रभु यीशु ख्रीष्टले। आज हामीले हाम्रो कमी कमजोरी धेरै हुन सक्छ प्रियहरू, तर हामीले जत्र पाए त्यत्र भन्न पनि हुँदैन। किनभनेपछि हाम्रो कमजोरीलाई बताउँछौँ भने मानिसहरू हाँस्छन् प्रियहरू। हाम्रो कमी कमजोरीमा मानिसहरूले फाइदा पनि उठाउँछन् प्रियहरू। मेरो जीवनमा पनि यस्तै भएको छ प्रियहरू। जो मेरो कमी कमजोरी बताउँदा मानिसहरूले फाइदा लिएको मलाई थाहा पाएको छु। हामीमा भएको पारिवारिक कमी कमजोरी गुप्तमा राख्नु पर्ने रहेछ प्रियहरू। हामी एकचोटि मत्ती 7 अध्यायको 5 पदमा यहाँ हेर्न चाहन्छु। मिका 7 अध्यायको 5 पदमा म पढ्छु यहाँको निम्ति। एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफैसँग अङ्गालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल। प्रियहरू, मिका अगमवक्ताले यहाँ यसरी भन्दैछन्, एउटा छिमेकी। अबको यो 21औं जेनेरेसनमा साँच्चै धेरै विश्वास हटिसकेको छ। त्यस कारणले हाम्रो आफ्नो गुप्त कुराहरू चाहिँ भन्न हुँदैन। यदि भन्छौँ भने साँच्चै हाम्रो खिसी उडाउँछन् अनि ठट्टा गर्छन्। त्यसकारण प्रिय प्रभुका जनहरू,
आज हामीलाई तपाईहरूलाई अथवा तपाईँ हामीहरूलाई अथवा मैले यहाँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई पुकारौं। प्रभु येशू ख्रीष्टलाई ती दुईजना अन्धा व्यक्तिले जस्तै पुकारौं। आज तपाईँ र मैले हृदयको आँखाले हेरौं। संसारको आँखा त प्रभुले दिनुभएको छ, तर यो संसारको आँखाले त खाली लोभ, लालच, इच्छा, रिस, आँखाको अभिलाषा, शरीरको अभिलाषा, व्याभिचार यी कुराहरू मात्रै देखाउँछ यो शारीरिक आँखाले। तर हाम्रो आत्मिक आँखाले चाहिँ राम्रो असल कुराहरू देखाउँछ जो हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र प्रियहरू, हामीहरू प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने जनहरू कहिल्यै पनि स्वार्थी हुन चाहिन्न। या हामी अब लुकाको पुस्तक, मर्कु पुस्तकमा हेर्छौँ भने त्यहाँ पनि हाम्रो त्यो अन्धा बर्तिमाई भन्ने व्यक्ति पनि प्रभु येशू ख्रीष्ट आएको कारणले गर्दा ऊ चङ्गा हुने इच्छा राख्छ र अनि त्यही बाटो भएर जाँदाखेरि हे दाउदको पुत्र म माथि दया गर्नुहोस्। तर त्यहाँका भिडहरूले हे चुप लाग भनेर हक्लाएको पनि हामी थाहा पाउँछौँ। उनीहरूले त्यो स्वार्थी जीवन जिएको हामी देख्छौँ। बिचरा एउटा अन्धो व्यक्ति त्यहाँ प्रभु येशू ख्रीष्टलाई पुकारा गर्दैछ, तर उनीहरूले त्यो पुकारा सुन्न दिन्न। आज पनि तपाईँ र ममा केही स्वभाव छ भने आजदेखि छोड्नुहोस्। हुन्छ, परमेश्वरको वचन पढाएर सुनाएमा त्यहाँ सबैलाई आशिष दिनुभएको होस्। अब फेरि यो समय हामी प्रभु भोजतिर जानेछौँ। हुन्छ, हामी प्रभु भोज लिउन जानु भन्दा अगाडि यहाँलाई पवित्र बाइबल पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 27, 28, 29 तीनटा पद अलिकति छोटकरीमा म यहाँलाई जानकारी गराउन चाहे, किनकि म एउटा अगुवा भएको कारणले। हुन त हामी धेरैचोटि सुनिसकेका छौँ, फेरि पनि रिपिट गर्न चाहन्छु मैले। पहिलो कोरिन्थी 11 अध्यायको 27 पदबाट म पढ्न चाहे। यस कारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर रगतलाई अपवित्र तुल्याइएकोमा दोषी ठहरिने छ। त्यसकारण आउनुहोस् हामी हरेकले प्रस्ताव गर्नेछौँ है। रगतले मलाई दुन्छ, रगतले जीवन दिन्छ, रगतले मेरो साटोमा मेरो येशू प्रभुको मेरो येशू प्रभुको
योभन्दा सेतो गरेर मेरो येशू प्रभुको तम्बलीमा मेरो येशू प्रभुको तम्बलीमा स्वर्गीय पवित्र परमेश्वर पिता, हामी तपाईको चरणमा आउँदछौँ प्रभु। हे परमप्रभु परमेश्वर पिता प्रभु येशू, हामी त पापको दलदलमा डुबेको व्यक्ति, हामी त पापको दासत्व बनेको व्यक्ति प्रभु, हामी त पापको दासमा रहिरहेका थियौँ प्रभु, हराएका थियौँ, हामी ऋणी भएका थियौँ। तर परमप्रभु परमेश्वर प्रभु येशू बाबा, तपाईले हामी यस संसारका मानिसहरूलाई प्रेम गर्नुभयो, हामीहरूलाई प्रेम गर्नुभयो र तपाईले आफ्नो पवित्र शरीरलाई कुनै अनमोल नठानिकन प्रभु हाम्रो निम्ति प्रभु त्यो कल्भरी क्रुसमा आजभन्दा 2019 वर्ष अगाडि बलिदान हुनुभयो प्रभु। हामीलाई त्यो पापको दासत्वबाट निकाल्नुभयो, हामीलाई त्यो पापको ऋणबाट हामीलाई उतार्नुभयो। हे पिता परमेश्वर, हामीलाई त्यस कुराबाट छुटकारा गर्नुभयो, रोग बिमारबाट छुटकारा गर्नुभयो, हाम्रो पाप हाम्रो अधर्महरूलाई क्षमा गर्नुभयो प्रभु। हे परमेश्वर प्रभु येशू बाबा, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, जसले आज हामीलाई हाम्रो निम्ति प्रभु तपाईले आफ्नो पवित्र शरीरलाई बलिदान गर्नुभयो। यसै कारण प्रभु हामी पश्चाताप गर्दछौँ, हाम्रो जीवनमा हाम्रो दिन प्रतिदिन हुने गल्तीहरू हामी अवश्य पनि महसुस गर्छौँ प्रभु। हामी अवश्य पनि गल्ती गरेका हुन्छौँ, हामीलाई पश्चाताप गर्ने मन दिनुहोस्, हामीलाई पश्चाताप गर्ने हृदय दिनुहोस्। हामी पश्चाताप गर्दछौँ, तपाईको समीपमा आउँदछौँ, तपाईको चरणमा समर्पण गर्दछौँ। हाम्रो भुल गल्तीहरू, हाम्रो उठाइ बसाइ हिँडाइ बसाइ, हाम्रो आँखाको अभिलाषा, शरीरको अभिलाषा प्रभु, मनको व्याचारहरू, यी सबै धेरै कुराहरू गल्ती गरिरहेका छौँ प्रभु। आजको दिनमा पनि प्रभु हामीलाई क्षमा गर्नुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस्। हामीले एकले अर्कालाई क्षमा दिन सकेका छैन भने आज नै क्षमा गर्ने त्यो मन हृदयहरू प्रदान गर्नुहोस्, ताकि परमेश्वर तपाईको आज्ञा पालन गर्न सकौँ प्रभु। यसकारण प्रभु तपाईले यही भन्नुभयो कि मेरो शरीर मैले तिमीहरूको निम्ति बलिदान गरेको हो, अब तिमीहरू एकले अर्कालाई क्षमा गर, एकले अर्कालाई प्रेम गर भनेर भन्नुभयो प्रभु। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद छ पिता परमेश्वर। मेरो मण्डली परिवार हरेकले प्रभु त्यो पश्चाताप गर्ने मन हृदय दिनुभयो प्रभु, म तपाईलाई धन्यवाद चढाउँछु, धन्यवाद छ। अब हामी प्रभु तपाईले दिनुभएको अनि यो रोटी र यो रसको निम्ति हामी प्रार्थना गर्दछौँ। हे प्रभु येशू बाबा, प्रभु तपाईँ परमेश्वरले हामी मानव जातमा उद्धार र मुक्ति पाओस् भन्ने हेतुले तपाईले आफ्नो पवित्र शरीरलाई यो संसारको निम्ति र आज हाम्रो निम्ति बलिदान गर्नुभयो। साँच्चै तपाईको पवित्र वचनमा लेखिएको छ, यूहन्नाको पुस्तक 65 पदतिर प्रभु तपाईँ स्वर्गबाट ओर्ली आउनु भएको रोटी हुनुहुन्छ अनि तपाईले भन्नुभयो जसले यो रोटीलाई खान्छ त्यसले अनन्त जीवन पाउनेछ। प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ, हामी तपाईँ स्वर्गबाट ओर्ली आउनु भएको रोटी हो भन्ने कुरा हामी जान्दछौँ। तपाईँ हामीलाई जीवन दिनुहुने प्रभु येशू हामी जान्दछौँ। प्रभु पिता परमेश्वर, म प्रार्थना गर्दछु अनि तपाईले हाम्रो पापलाई हाम्रो अधर्मलाई क्षमा गर्नको निम्ति नै प्रभु तपाईले त्यो कल्भरी क्रुसमा बलिदान गर्नुभएको, तपाईले आफ्नो अनमोल रगत बगाउनु भयो। त्यो रगतले आज हाम्रो त्यो कालो अँध्यारो पापलाई आज हिउँ जस्तै सेतो तुल्याइदिनु भएको छ। प्रभु म तपाईलाई धन्यवाद चढाउँदछु।
पिता परमेश्वरको प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ। प्रभु यो रोटीलाई र यो रसलाई आशिष दिनुहोस्। हामी हरेक जनहरूले तपाईको आज्ञा मुताबिक लिउनेछौँ, पिउनेछौँ, खानेछौँ अनि हामी सबैलाई आशिष दिनुहोस्। अनि जतिजना परिवार हुनुहुन्छ उहाँहरू सबै जो जतिले खानुहुनेछ उहाँहरूलाई पनि उहाँहरूको परिवारलाई पनि आशिष दिनुहोस्। प्रभु हामी आशिष माग्दछौँ। प्रभु पिता तपाईको दोस्रो आगमन नहुन्जेलसम्म र तपाईको इच्छा भयो भने प्रभु अनि तपाईको मृत्यु र बौरी उठाएको घोषणा हामी अवश्य पनि गर्नेछौँ। धन्यवाद छ प्रभु, सबै कुराको धन्यवाद छाउँदै बिन्ती प्रार्थना माग्छु। आशिष हामीलाई उद्धार गर्नुहुने मुक्ति दिने प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हामी सबैले आफ्नो हातमा रोटी लिनु भएको छ होला, लिनुपर्छ। साथै नै प्रभुले तपाईँ र मेरो निम्ति अनि यो उहाँको देह चिया भएको हामी महसुस गर्छौँ। यसरी तोरिएको छ उहाँको शरीर। त्यो किन थियो? तपाईँ र मेरो निम्ति उहाँको पवित्र शरीरलाई यसरी कोराको चुटले टुक्रा टुक्रा पारिएको थियो। त्यो तपाईँ र मेरो निम्ति हुन्छ। एउटा गीत अथवा भजन कोरले गाउनेछ। प्रभु प्रेम कलवरीको वर्णन त्यसरी गर। धन्यवाद दिन्छु तपाईँलाई, अरूको के चढा। धन्यवाद दिन्छु तपाईँलाई, अरूको के चढा। उद्धार गर्न म एक पापीको क्रुसधारी बोकेको। समर्पण गरी आदर प्रशंसा गिलाउने रोज्नुभयो। समर्पण गरी आदर प्रशंसा गिलाउने रोज्नुभयो। अपार छ प्रभु प्रेम कलवरीको वर्णन त्यसरी गर। धन्यवाद दिन्छु तपाईँलाई, अरूको के चढा। धन्यवाद दिन्छु तपाईँलाई, अरूको के चढा। श्रापित स्थान त्यो कलवरीमा बलिदेन प्रभुको। त्यही पनि कत्रो देश थियो घरको मूर्तिको। त्यही पनि कत्रो देश थियो घरको मूर्तिको। अपार छ प्रभु प्रेम कलवरीको वर्णन त्यसरी गर। धन्यवाद दिन्छु
पिलातु साथीले निष्ठुर दोषबिन चाहन्दथ्यो जुर्मानी त्यहाँ प्रभु तपाईको निन्दाले गर्दथ्यो जुर्मानी त्यहाँ प्रभु तपाईको निन्दाले गर्दथ्यो अपार प्रभु प्रेमको गरेको वर्णन त्यसरी गर धन्यवाद दिन्छु तपाईँलाई अरूमा के छ र धन्यवाद दिन्छु तपाईँलाई अरूमा के छ र हुन्छ धन्यवाद छ कोया टिमलाई हामी सबैले प्रार्थना गर्नेछौँ है येशू प्रभुको नाउँमा आमेन सबैले हुनुहुन्छ ल हुन्छ हामी प्रार्थना गर्नेछौँ है हालेलुया सृष्टिकर्ता मालिक जसले संसारलाई प्रेम गर्नुभयो र आफ्नो एकलौटी पुत्र श्री ख्रीष्टलाई यो संसारमा हामी पापीहरूको निम्ति प्रेम गर्न पठाउनु भयो बलिदान हुन पठाउनु भयो अनि बलिदान मृत्यु पश्चात फेरि जीवित पनि हुनुभयो प्रभु यो रगत तपाईले हाम्रो निम्ति हाम्रो पापको निम्ति हाम्रो अधर्मको निम्ति क्षमा गर्नको निम्ति प्रभु तपाईले बगाउनु भएको र तपाईले आफ्नो चेलाहरूलाई यही आदेश गर्नुभयो कि म नआउन्जेलसम्म तिमीहरूले यो लिउँदै गर मेरो मृत्यु र पौडी उठाएको पनि प्रचार प्रसार गर्दै गर भनेर भन्नुभयो हामी अवश्य पनि तपाईको आज्ञा पालन गर्नेछौँ र गरिराख्नेछौँ चाहे यो लकडाउन किन नहोस् चाहे यो कुनै पनि रोग किन नहोस् तपाईको आज्ञाको पालना हामी अवश्य पनि गर्नेछौँ र रसलाई आशीष दिनुहोस् हामी हरेकले पिउनेछौँ र तपाईँ प्रभुलाई महिमा भएको होस् येशू प्रभुको नाउँमा आमेन र सबैजना लिउनेछ एकसाथ यो समय हामी अब आशिषको गीत गाउनेछौँ आशिष अनि अन्तिममा म आशिषको प्रार्थना गर्नेछु Ani hamra para
मलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। धन्यवाद छ हाम्रो क्वायर टिमलाई। हुन्छ, आउनुहोस् हामी आशिषको प्रार्थना गर्नेछौँ। जीवन ज्योति जगतका सृष्टिकर्ता मालिक प्रभु परमेश्वर पिता, हामी तपाईँ प्रभुको चरणमा आउँदछौँ। तपाईँ प्रभु परमेश्वर पितालाई आदर, इज्जत, भक्ति, प्रशंसा तपाईको एकलौटे पुत्र यीशु ख्रीष्टको नाउँद्वारा प्रभु हामी तपाईमा धन्यवाद दिन्छौँ, धन्यवाद टक्राउँदछौँ। प्रभु धन्यवाद चाहँदछौँ आजको विशेष समयको निम्ति, आजको सभा दिनको निम्ति, आजको सुन्दर दिनको निम्ति, आजको तपाईको विश्राम दिनको निम्ति प्रभु हामी हृदयदेखि धन्यवाद चाहन्छौँ। जुन समय आज आफ्नो जनलाई दिनुभयो प्रभु हामी तपाईलाई धन्यवाद चढाउँदछौँ, विशेष धन्यवाद चाहँदछु। आजको दिनसम्म प्रभु मेरो अल्फा ओमेगा मण्डलीका सम्पूर्ण प्रिय जनलाई यो भयानक कोरोना भाइरसबाट प्रभु सुरक्षा राख्नु भएको निम्ति म धन्यवाद चढाउँदछु र साथै म अर्ज बिन्ती चढाउँदछु मेरो अल्फा ओमेगा मण्डलीका जति पनि सदस्य बाबा आमा दाजु भाइ दिदी बहिनी नानी छोराछोरीहरू जो कोही पनि हुनुहुन्छ उनी सबैलाई तपाईको पवित्र लौले बाँध्दछु, तपाईको शक्तिशाली रगतले बाँध्दछु प्रभु। अनि यो कोरोना भाइरसबाट प्रभु सुरक्षा गर्नुहोस्, शान्ति दिनुहोस्। आज धेरै जनाहरू डर त्रास हताशमा छन्, तर प्रभु तपाईले हामीलाई पक्का पनि आशा दिनुभएको छ। प्रभु भजन सङ्ग्रह 32 को 6-7 पद अनुसार साँच्चै प्रभु तपाईमा आशा भरोसा राख्नेलाई तपाईले लाजमा पार्नु हुने छैन र हामीलाई कुनै पनि दुष्ट अन्धकारका शक्ति बुलेको भेलले पनि छुने छैन प्रभु। धन्यवाद छ, मेरो आत्मिक जनलाई सुरक्षा गर्नुहोस् प्रभु। आउँदा हप्ता फेरि यसरी नै अनि अनलाइन संगतिमा सहभागी भइकन संगति गर्न सकौं, हामी तपाईलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु। अब हामी यहाँदेखि अनलाइन संगतिबाट छुटेर आफ्नो ठाउँमा, आफ्नो घरमा, ड्युटीहरूमा सबै कुरामा जानेछौँ प्रभु। हामीलाई आशिष अनुग्रह सुरक्षा गर्नुहोस्। अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको संगति र सहभागिता तपाईको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैसँग र विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहनुहोस्। आमेन। जय मसीह, जय मसीह, जय मसीह। जय मसीह, जय मसीह, सबैजनालाई जय मसीह। छोराछोरी दास सबैलाई जय मसीह।